प्रतिभा पनि र म डान्स कभर गर्नु पर्यो भनेको के एउटा बेलौरीको ट्यापे म त बेलौरीको ट्यापे पॉइंट ल इफ आई वाज यू आई वान अफ यू नुङवाङ दाइ माछा पोखरी किन देखाउनु नभएको अनि जाते छम किन जाते छम हामी अब खोइ खोजेकै हामी आउनु चाहिँ खोजेको आमा छोरा छोराले आज मलाई मेरो छोरा कमाउने जस्तो लाग्यो अनौठो फल्लेको छु काका खामे पछरे पछरे बेमा बडो बडो ठुलो ठुलो कुरा गर्दै छौ के भयो रे आमा आई एम सरी दाल मबाट ठुलो गल्ती भयो आम खाने टाइम भएको छ तर आज बाहिरले मलाई हेर्नु छ कति चाहिँ दम छ यो केटामा भनेर यति साह्रो कन्फिडेन्स त सायदै कसैमा देखेको छु मैले लाइक ल है त हामी बेटिङ चाहिँ गर्दिनौँ है फेरि लिड फ्याम त्यो कस्तो भने पेम्बा छोड्दै तिमी काम नगर बाबु तिम्रो एक्स गर्लफ्रेन्ड पो हो मलाई चाहिँ पेम्बाको एक्स गर्लफ्रेन्ड गएछ कति रुपियाँ टिप्स आयो अरे एक्स गर्लफ्रेन्डकोबाट पक्कै पेम्बाले धोका दियो मैले अँ मलाई त्यही लागिरहेछ खोयो सेलिब्रेट एममा ओ हिमाललाई हिमाललाई के भयो भने हाम्रो आमाले राईको राईको भनिराख्नु हुन्थ्यो नि अस्ति आमाले लट्ठी झन्डै भाँचिदिनु भएको छ होइन तपाईँको सो वाट इज अप लिट फ्याम वेलकम ब्याक टु अनदर भ्लग न्यू डे न्यू भ्लग है अनि जोसमा आएछु सर्किन्जेल भयो आफ्नो दुःख मासु मासु कति बजे आयो साढे नौ बजे छिट्टो आएको छ ल एउटाको काम परो भालेपति जस्तो भगेर गयो एकजनाले भन्नुपर्छ ल आमा यसरी काम छ है म चाहिँ अलिकति छिटो आएँ अस्ति आउँछु केस काट्नु यो गइरहेको छैन होइन अनि केस काट्नु गएको छ भनेर जे पनि इन्फर्म हुनुपर्छ है मलाई त फेरि टिटिटिटी गर्दै दुईजना भालेपति जस्तो आएर फेरि उठे साढे नौ बजे अनि भन्नुपर्छ नि तिमीहरू ढिलो हुन्छ एकजना एकजना हो तिमीहरू दुईजनाको त काम पर्दैन नि त अनि के फेरि के रिजन अरे घर छेउमा छ अनि सँगै जाउँ भनेर तिमीहरू त कस्तो हावा केटाहरूको जिम्मेवारी भन्ने चाहिँ नि कसले चाहिँ भनेको हाम घरसँगै छ अनि सँगै हजुर कस्तो कमेडी तिमीहरू हाँस हाँस पनि उठ्यो है आमा उठिहाल्छ नि त्यस्तो सानोमा त हामी पनि साथी स्कुल गएन भने स्कुल जाँदैन थियो अनि वाट इज अप वेलकम ब्याक टु अनदर भ्लग न्यू डे न्यू भ्लग होइन सो हिजो चाहिँ मलाई कहाँको कताको भाइहरू भन्दै थियो केटाहरूले मलाई कहाँको भन्दै थियो मोरङको होइन मोरङको भाइहरूले चाहिँ यहाँ माथि डान्स ब्याटल हुँदैछ दाइ दामी हुन्छ आउनु न भनेर भन्दै थियो सो म पनि आज फेरि बिहान चाँडो उठेँ सो त्यहाँ जान्छु मलाई एकचोटि डान्स हेर्नु कस्तो चाहिँ रहेछ त मैले डान्स ब्याटलहरू अहिलेसम्म हेरेको पनि छैन क्या एउटा पनि लाइक तपाईँहरूलाई थाहा छ डान्स र म भनेको एकदम दुश्मन शब्दहरू हो जहिले जहिले पनि हामीले डान्स भनेको छौँ त्यहाँ डान्सको माकी बिहान मात्र गरेको छौँ है डान्स ब्याटल भनेर के त अनि पोखराको बहिनीहरूसँग काण्डे भाइ नाचेको त डान्सलाई हामीले डान्स भन्नु भन्नु मिल्छ त मिल्दैन पेम्बा नाचेको तिमीलाई तिमीले नाचेकोलाई चाहिँ त्यही हो डान्स र रुङगाङ भ्लग भनेको धेरै डिफ्रेन्ट छ तर कुन मैले डान्स कभर गर्ने विचार गर्दैछु प्रतिभा बहिनीसँग प्रतिभा बहिनी र म डान्स कभर गर्नु पर्यो भनेको के एउटा हामीलाई कोच चाहिन्छ त्यसको लागि हामीलाई उसलाई त चाहिँदैन ऊ त राम्रै नाच्छ मलाई चाहिँ चाहिन्छ कफी खाऊ भाइ भोलि चाहिँ तपाईँहरूलाई थाहा नै छ 10 बजे यहाँ कार्यक्रम हुँदैछ यो कपाल अब तपाईँहरूले भोलिसम्म मात्र देख्नु पाउनुहुनेछ होइन लिट टाइम होइन होइन दाइ कहाँ यो कपाल चाहिँ बस्छ क्या हजुर बस्छ 90 भने तिमीले सो भोलि 10 बजे चाहिँ 90 मोमो खाइदिन्छु दाइ भनेको छ पेम्बाले लेट्स सी है कसरी चाहिँ खाँदो रहेछ केटाले तपाईँ चाहिँ याद गर्नु पोलिटिक्स हुनसक्छ यहाँ फेरि होइन सन्तोषले कहिले पोलिटिक्स खेल्दैन सन्तोषले हामी ठिक गरिहाल्छौँ नि आज त्यहाँ पिरो खोर्सानी सोर्सानी हाल्दैन त्यस्तो चाहिँ हुँदैन लिट फ्याम सो अहिले राख्छु एकजना डान्सहरू हेर्नु जाउँ फेरि सुन अब डान्स कभर आउनु सक्छ बहिनीलाई भन्दै थिएँ गरौँ न दाजु भन्दै थियो बहिनीले नि हेरौँ मलाई नाच्नु आयो भने मात्र आउँछ कि डान्स कभर किनभने प्रतिभा बहिनीलाई त आइ नै हाल्छ नाच्नु मै हो लुवा अरे बाबा तँ पनि त मान्छे नै हो नि त मान्छेले गरेको काम कसरी आउँदैन
कस्तो पहिला हार खाएर हुन्छ नाच त आखिरीमा नाच भनेको के चाक हलाउनु मात्रै नाच हो नाच त यसो गरे पनि नाचै हो बिहान बिहान आमा आज बब्बाल जोसमा हुनुहुन्छ एक्लै जानु झाउला डान्स हेर्नु तपाईँलाई राम्रो कभर किनिदिन्छु म बाटोमा आउँदा आउँदै आइफोन 12 प्रो म्याक्स केको डान्स हेर्नु जानु पर्ने अझै यहाँ खोइ कस्तो डान्स छ मलाई पनि थाहा छैन साथीहरू हामी डान्स हेर्नु गयौँ है के छ सन्तोष डिजे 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 सन्तोष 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 बेलौरीको ट्यापे म त बेलौरीको ट्यापे पोइन्ट लगाउँछु फुल सुज टी सर्ट लगाउँछु फुल लुज बेलौरीको ट्यापे म त बेलौरीको ट्यापे 1 2 3 गो इफ आई वाज यु आइड वान्ना बी मी आई इफ आई वाज यु आई वान्ना बी मी काण्डे भाइलाई टक्कर होला जस्तो छ यहाँ धेरैजनाले कमेन्टमा लेख्नु भएको थियो रुङवाङ दाई माछा पोखरी किन देखाउनु नभएको भनेर र यहाँ छ हाम्रो पोखरी है ल है ल है हेर्नु है सबजना मस्तीमा छ पानी पनि सफा छ कुचीहरू थपेको जतिजना पनि नयाँ भ्युअर हुनुहुन्छ होला थाहा छैन होला तपाईँलाई यो पोखरी हामीले बनाएको अनि यसको नाम चाहिँ बोका हो तर यो फिमेल हो यिनीहरूले यो सिजनमा पनि नानी जन्माएन यार कहिले जन्माएन अब जाडोमा त झन् के जन्माउँथ्यो चौलेट फ्याम डान्स चाहिँ अलि ढिलो रहेछ अनि हामी चाहिँ आमा छोरा चाहिँ भाटबटिनी जाँदैछौँ कुकरले हामीलाई झन्नै झन्नै कुटो मिक्सर बिग्रेछ क्या रिसेन्टेजमा अनि ग्यासको चुला बिग्रिएर मलाई ल्याङ ल्याङ हाने हो हाने के नयाँ लिएर राखिदिएको छ अहिले पनि आन्दोलनमा उत्रिरहेको छ केटाहरू राम्रो छ तर केटाहरू होइन मलाई दोहोरा पनि मैले तिनीहरूलाई साफ सफाइ यति राम्रो गर्छ है हजुर तिनजना मिलेर सल्लाह गरेर ती बस्छन् केटा हो आज डिप क्लिन गर्नुपर्छ अरे कि उनीहरूको वार्ड चाहिँ के छ भने हजुर डिप क्लिन अरे के डिप क्लिन हान्ने दिन चाहिँ 10-11 बनाउँछ केटाहरूले बिचरा त्यही हेर्नु न त्यही हो एकछिनमा चाहिँ डान्स अब मेन इभेन्ट हुँदाखेरि कल गर भनेको थियो केटाहरूले भनेको थियो र चाहिँ आउनु खोजेको अब खोइ हामी आउनु चाहिँ खोजेको आमा छोरा मेरो छोराले मलाई पनि घिसारेर लिएकै हो लिएकै हो तर अब त्यस्तै भयो अहिले चाहिँ राख्छु एकछिनमा भेटौँ अब एउटा गाईघाटको भ्लगर छ क्या हाम्रो प्रदीप भाइ भन्ने आमा अनि त्यो भाइले भनेको कुराको कहाँ हाँसिनँ म के भनौँ मसँग पहिला नि पैसा हुँदैन थियो 100 रुपियाँ 200 रुपियाँ 50 रुपियाँ हुन्थ्यो खल्तीमा अहिले त म कमाउने भएँ अहिले पनि मसँग पैसा छैन इच्छा भनेको होइन आमा छोरा डान्स हेर्नु गएको यति सामान किनेर ल्याइ मेरो छोराले आज मलाई मेरो छोरा कमाउने जस्तो लाग्यो म एकदम राम्रो मान्छे हो क्या लिटा होइन साँच्ची हो मनदेखि भनेको मेरो छोरा गुड छोरा हो यस्तो छोरा हुनुपर्छ अनि घमण्ड गर्न सकिन्छ है परिवारलाई ब्यालेन्स मिलाउँछ उसले उसको बुढीलाई आमालाई कहाँ राख्ने हो उसले मिलाउँछ यस्तो हुनुपर्छ अनि त्यहाँदेखि छोरा भनेर भन्दा पनि केही फरक पर्दैन जस्तो आमालाई घुमाइरहेको छ अत्तो न पत्तो नाच हेर्नु हेर्नु भन्छ आज स्याटरडे हो वहाँनेरि नाच पनि हेरिहाल्यो त्यो कस्तो हुन्छ ठाउँ नै चिनेन फेरि सुरु पनि भएको छैन भनेर भन केटाहरूले 5 भारी सामान बोकेर ल्यायो राम्रो भयो ग्लासहरू सबै चाहिएको थियो पारिपट्टि क्रस गराइदिनुहोस् ल दाइ यतै हो अब मैले चाहिँ गाडी चढौँ भनेको आमाले ट्याक्सी चढौँ भन्नुभयो यहाँ किनेको मैले बेस्ट यो अस्ति नै बिचरा त ऊ थियो नि त्यहाँ लकडाउनले सबै सामान अहिले लुगा बेच्ने ठाउँ बनाइदियो फेरि अर्को लकडाउन भयो भने त कति सङ्घर्ष गर्नुपर्ने हो यही लुगा बेच्ने ठाउँ पनि जान्छ हाँसेको होइन यो दुःखमा पनि रमाउनु सिकेको आज अनौठो फल लिएको छु काका खामै कस्तो रहेछ काका दिनु त आमा केटाहरूलाई देखाइदिनु त कस्तो फल छ अनौठै छ हो लिटुयामी यो फल त हुन्छ एउटा चाहिँ यहाँ काटेर सबभन्दा यो ठुलो त हामी काटेर बाँडेर खाने हो ठुलो पुग्दैन नि त नाइमालाई ठिक्कको ठिक्कको मनपर्छ हेर काटा हेर यस्तो आँप्दै हेर्थ्यो केटा आँपो आँप्दो त देखिन्छ केटा तोता फले तोता फले आँप तोताको जस्तो मुख क्या ऊ तोता प्यारोट जस्तो देख्दैन हेर त लु तोता राखिदिनु पर्ने अचम्म है के आउनु थाल्यो क्या फलहरू पनि कस्तो टाढो छोडेको क्या फलले काट्छु भनेर कालो टाकुमै ए मलाई ल्याऊ सुरुमा एउटा
होइन त्यही म ठिक छ सबैलाई पुगोस् न सबैलाई पुगोस् चाखा कस्तो रहेछ तोता फले आँप आँप जस्तै रहेछ अनि आप आप जस्तो त हुन्छ नि हैन तोता फुले हुन्छ अलि त्यस्तो है पैसा गयो पैसा घेरा गयो पैसा घेरा गयो 1150 रुपैयाँ घेरा गयो गुलियो छ एकदम गुलियो छ तोता फले आप 460 रुपैयाँ किलोको आप तोता फले पाकेको थिएन रहेछ केडा हो अमिलो साह्रै मन पर्दो रहेछ यो केटालाई राम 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 यस्तो गल्ती फेरि फेरि गर्नु हुन्नाले फ्याम 1150 रुपियाँ गयो साथीहरू अरे पेम्बा बडो बडो ठुलो ठुलो कुरा गर्दैछु के भयो अरे आमा के भन्दै थियो अरे पेम्बाले बाबाले होटेलमा मोमो किन बनाउनु छोड्यो अरे छोड्नु भयो अरे मैले धेरै खाएर साँच्ची के हो साँच्ची हो तिम्रो होटेल थियो होइन भनेपछि पहिला अहिले पनि छ अनि तर त्यहाँ मोमो बन्दैन अहिले बन्छ किनभने म अहिले जबमा बिजी अँ तिमी भएको बेला त्यहाँ मोमै बन्दैन होइन त पहिला 91 केजी हुँदा चाहिँ मैले त्यस्तै धेर खाएर ड्याडी लिएर मम्मी अनि मोमो बनाउनु छोडिदिनु अरे सो भोलि आउनुहोस् लिट फ्याम है 10 बजे हेरौँ यो केटा मैले चाहिँ के भनेको भने लु तिमी एक लेभल पुगेर खानै सकेन होइन ल 60 वटा कटायो अनि खानु सकेन भने चाहिँ समात त डुब्छु है आई एम सरी दाई मबाट ठुलो गल्ती भयो आइएम सरी दाई मबाट ठुलो गल्ती भयो भनेर 10 चोटि जति यति गरे पछाडि चाहिँ होइन हामीले उसको कपाल छुट दिने डिसाइड गरेको छौँ भोलि हेरौँ केटाको दम फेरि मैले जितेपछि म त छुट दिँदिनँ नि त तिमीले जितेपछि त मैले भनिरहेको छु त एउटा कुरा माग जे भए पनि भनेर भन आदेश देऊ त्यस पछाडि के को माग आदेश देऊ जितेपछि त आदेश दिन्छ मान्छेले तर सक्दैन क्या ढुक्क कुरा हो कि खाने टाइम भएको छ खाना खाने टाइम अनि मैले चाहिँ पेम्बा सधैँभित्र किचनमा गएर खान्छ तर आज बाहिर ल्याऊ मलाई हेर्नु छ कति चाहिँ दम छ यो केटामा भनेर कि डरै हान्छु क्या हो तिमी मासु खाँदैन मैले मासु किन खाँदैन मैले धेरै भयो मासु नखाएँ लौ न भेजिटेरियन हुन आँटेछौ तिमी भेजिटेरियन होइन मासु खानु त खान्थ्यो यसो सोचे मासु खाएर केही हुने होइन त्यही माथि मोटाउँछ क्या मासु सो लिट फ्याम त्यही हो कुरा चाहिँ पेम्बाले कति खान्छ म हिजोदेखि नै इच्छुक छु यो केटा जोसिएको देख्दाखेरि यति साह्रो कन्फिडेन्स त सायदै कसैमा देखेको छु मैले लाइक 90 वटा मोमो खाइदिन्छु भनेर लेट्स सी कति चाहिँ भात खाँदो रहेछ केटोले त्यो हिसाबमा हामीले क्यालकुलेट गर्नु सक्छौँ होइन लिट फ्याम भोलिको दिनमा 90 प्लेट सकिन्छ कि सकिँदैन ए 90 प्लेटले 90 वटा मोमो सकिन्छ कि सकिँदैन 90 वटा भनेको ह्याप्पी हो क्या लिट फ्याम कसम भनेको त फुड च्यालेन्जहरू मान्छेले हेर्दाखेरि है यति त म हान्दिहाल्छु नि हुन्छ है तर त्यस्तो हुँदैन क्या त्यस्तो हुँदैन सोचे जस्तो जिन्दगी हुँदैन अनि भोलि मोमो चाहिँ के एकैचोटि पुरै सर्भ र एकैचोटि पुरै सर्भ गऱ्यो भने मोमो खेर जानु सक्छ त्यो सेलाउँछ मात्र क्या यति भात चाहिँ कहाँ पुग्छ ठुलो थाल ल्याइदेऊ ठुलो थाल भात तिमीहरूलाई पुग्ने छ नि भात त हेभी नै हान्छ भनेपछि मासु भात तपाईँ नखाने म अहिले खान्न एकछिनमा खान्छु खान्न खान कहाँ एक्लै त एउटा भइहाल्छ नि त हान न तिमीले हानेको चाहिँ हेर्नु छ मलाई यहाँ ल है त सबै साथीभाइ खाइदिएको मैले भात यो चाहिँ पहिलो थाली अब सेकेन्ड थाली हेरौँ कति हान्छ थप खाना आइसक्यो ल है त धन्यवाद सो मैले चाहिँ पेम्बाले खाएको हेर्नु सकिनँ मुखभरि पानी पानी आयो अनि ट्राइपोर्डमा राखिरहेको छु लिट फ्याम सो तपाईँहरूले पनि पेम्बाको खुवाई हेरिहाल्नु भयो कस्तो छ कमेन्ट गर्नुहोस् तपाईँहरूलाई जित्छ जस्तो लाग्छ कि जित्दैन जस्तो लाग्छ भोलि 10 बजे रुङमाङ किचन चाहिँ अब आउनै पऱ्यो हेर्नुको लागि हामी बेटिङ चाहिँ गर्दिनौँ है फेरि लिट फ्याम त्यो कस्तो भने पेम्बा माथि अथवा पेम्बा माथि अथवा पेम्बाले खाइसक्छ कि खाइँदैन भनेर हामी बेटिङ चाहिँ गरेको छुइनौँ है लिट फ्याम होइन पेम्बा बेटिङ त खा भात त खाँदो रहेछ
दुई थाल खायो चार मिनटमा, दुई थाल खायो पेम्बाले चार मिनटमा, हुन्छ चार मिनटमा दुई थाली खायो भाइले। तपाईँ सक्नेमा हजार रुपियाँ लाउनु न त, लाउनु न लाउनु लाउनु न लाउनु। सो लेट फ्याम, अब चाहिँ म तल जान्छु, तँ तपाईँले यहाँ प्लग दिनुपर्ने बिन्दुलाई। थ्याङ्क यू। अहिले चाहिँ भ्लगमा हाल्नु रे, किन हाल्नु रे भाइ, एउटा भाग फेमस हुने नै हो त, अब फेमस हुने नै हो नि त। रुङमाङ किचन कस्तो लाग्यो भाइलाई है? दामी छ है, सेक्सी छ है, यसलाई भन्छ जबरजस्ती तारिफ गर्नु लाउनु, यसलाई भन्छ अझै बेसी तारिफ गर्नु लाउनु। ट्रेडमिलमा डान्स गरिरहेको, नाइस आइडिया यार। पेम्बाको आज मुटु चिया चिया भएको छ, किन नि के भयो? बगर उसले एक्स गर्लफ्रेन्ड गएछ नि। पेम्बा छोड्देऊ तिमी काम नगर, बाबु छोड्देऊ तिमी काम नगर, म गरिदिन्छु तिम्रो काम बरु। किन दाइ? तिमीलाई दुःखमा छौ, जाऊ कोठामा गएर एकछिन रोएर आऊ। तिम्रो एक्स गर्लफ्रेन्ड पो हो त्यो अस्ति फोटो हालेको थियो त, ब्रेकअप भइसकेको छ उसको, तैँ र ऊ दुखिरहेछ बिचरा, अर्को छँदैछ नि। होइन यो के हो, रुङमा किचनमा त एक्स गर्लफ्रेन्ड अस्ति सन्जय रुइरहेको थियो बिचरा, आएर तुरुक्क रुयो अनि आमा यो त यस्तो हो नि मेरो भन्छ, अब के भन्नु केटा। पेम्बा पनि एकछिनमा रुनु चाहिँ रुन्छ, रुन्छ एकछिनमा, ए डुब्छ है। पेम्बालाई वाच आउट गरायो, उसलाई गाह्रो भयो भने म उसको सट्टा काम गरिदिन्छु, उसलाई मेरो तर्फबाट छुट्टी छ बरु। रुनु गयो रुनु गयो, फिक्स गयो भरे चाहिँ पेम्बाको एक्स गर्लफ्रेन्ड गएछ। कति रुपियाँ टिप्स पायो अरे एक्स गर्लफ्रेन्डकोबाट? यता हेर, खुसी नै छौ नि तिमी, बाँचेकै छौ नि। होइन त्यस्तो कहाँ थाहा हुनु, पक्कै पेम्बाले धोका दियो मैले। अँ मलाई त्यही लागिरहेछ, पक्कै त्यस्तो त नहुनुपर्ने होइन। भन त अब भन त, उसको एक्स गर्लफ्रेन्ड आएछ है पेम्बाको, अनि 20 रुपियाँ टिप्स छोडेछ क्या, भनेपछि त पेम्बाले नै केही गल्ती यही केटाको होला। कस्तो राम्रो छ मान्छे, राम्रो रहेछ। हामीले चाहिँ बर्थडे केक खायौँ, तर कसको रहेछ भने बर्थडे चाहिँ ह्याप्पी बर्थडे WWH जिन। एकचोटि तपाईँहरू पनि भ्लगमा भनिदिनु न त ह्याप्पी बर्थडे भनेर, ल है त त्यही हो है। सो बर्थडे चाहिँ त्यही रहेछ है, जिनको रहेछ। सो रुङमाङ भ्लगकोबाट पनि ह्याप्पी बर्थडे जिन, WWH फुलफर्म त के पऱ्यो, वर्ल्ड वाइड ह्यान्डसम जिन, गुगल गर्नुपर्ने भयो एकचोटि मैले। खोयो सेलिब्रेट एम, ओइ के हो यो, भएन पोज दिनुपर्छ यस्तो, टु फिङ्गर देऊ, स्माइल देऊ। कस्तो हुँदो रहेछ फोटो खिच्दा भाइ, कस्तो हुनु नि अब, के हो डुब साई तिमी मात्र भयो त फ्लप, ए डुब साईसँग पनि खिच्देऊ न अलिकति, आमाको पालो है। यही कारणले चाहिँ फ्राइडे चाहिँ म यहीँ हुन्छु होइन। ल बिग साउट आउट केटाहरूलाई, हिमाललाई हिमाललाई, ल ल ल ल सही है। भोलिको लागि एकचोटि म बोलाऊ सबैजनालाई, लिड टाइमलाई यहाँ भन नि त्यस पछाडि, केटी पठाउनु त सिकाउनु पर्दैन त तिमीलाई, अनि मेरो च्यालेन्ज हेरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला, मैले जित्यो भने सबैलाई 1-1 हजार आम्मा गफ केटोले। सो हामी बेटिङ चाहिँ गराउँदैनौँ भोलि, तपाईँहरू बेटिङ गर्नु चाहिँ नआउनु, त्यो साइडमा यता पेम्बा लेखेको हुन्छ, यता इच्छा लेखेको हुन्छ, यता हार्छ लेखेको हुन्छ, त्यहाँ पैसा राख्दा पनि हुन्छ, तर बेटिङ चाहिँ होइन त्यो जिस्केको यो सब कुराहरू। अब चाहिँ म निस्किनु पर्ने हुन्छ, सबैजना बुझेर बुझेर मन पराउनुहोस्, हावामा पेम्बा पेम्बा नभन्नुहोस्, केटाहरू फन्टुसहरू पनि छ जस्तो लाग्छ, विचार गर्नुहोस् है, विचार गर्नु। होइन होइन, हामीले यसरी डिफ्रेम गर्नुहुन्न केटाहरूलाई, हाम्रो केटाहरू ज्ञानी छ, एकदम ज्ञानी छ भनेर भन्नु नहुने, एकदम सोझो छ हाम्रो भाइहरू। डुब्साई हेर्नु त्यहाँनिर इन्डियादेखि स्माइल राम्रो भन्दा नि डुब्साई मजाले जेन्टल हम्बल भएर आँच्छ, पेम्बा भाइ फोटो खिचौँ न भन्दा नि लजाउँदै लजाउँदै जान्छ, यस्तो सुबानी केटाहरू त रुङमाङ किचनमै मात्र छ। यिनीहरूको ब्रेकअप अब यस्तो कुरा मिलेन तँ पनि होला मेन रिजन चाहिँ, अनि टाइम दियौ, टाइम कति दिए कति दिए, यहाँ काम चल्दै टाइम दिँदै के भयो भने, अब काम
कामको बेला अब बोल्न मिलेन अनि घर जाने बेला च्यासो चुस्सा बोल्थेँ, त्यो पनि चाँडै सुत्थेँ, म पनि चाँडै सुत्थेँ। अनि के भयो भने एक दिन चाहिँ त्यसले दुई दिन भेट्न गएँ अनि एक दिन भेट्न गएन आएन क्या गएन क्या म भन्दा नि कुनै दिन नि गएन क्या म अनि ब्रेकअप भयो। बोलाउनु आएको थिएँ अनि साँचो माया गर्दैन रहेछ तिमीले हेरे मलाई यसको पनि मिम बनाउनु है, साँच्चै माया गर्दैन रहेछ तिमीले रे हो ल ठिकै छ पेम्बा है, अब नयाँ आइडी पनि पाएको छौ तिमीले है, बधाई छ। के हुँदैछ त्यहाँ, राम्रो हुँदैछ? ल सही हो, ल त्यही हो, अब चाहिँ म निस्किनुपर्ने हुन्छ मित्रहरू, अब म जान्छु। भाइले चाहिँ मलाई दाई भ्लगमा देखाउनु, म डान्स दिन चाहन्छु भनेको छ। ठुलो फ्यान, त्यति मात्र भन्ने अनि भ्लगमा के भनौँ त दाजु, सबै अब हजुर के त हेर भाइ, अब फुटेज चाहिएको छ भने चाहिँ रुमाङ किचन दामी रहेछ भन्नुपर्छ। भन् अरे दाई, रुमाङ किचन धेरै राम्रो छ, मेरो पनि तपाईँकै भन्नु पऱ्यो, भन्नु न त नि मेरो दाई। तपाईँले रुमाङ किचनमा आएर यसो प्लिज तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, एसके मोटो भ्लग। ल सही हो, अनि हाम्रो आमाले राईको राईको भनिराख्नु हुन्थ्यो नि, यहीँनेरि दाईहरू सबैजना नै राईको छ। तपाईँको धेरै गुणगान गाउनु भएको छ आमाले, अस्ति आमाले लट्ठी झन्डै भाँचिदिनु भएछ होइन तपाईँको, आज भेट्यो खुसी लाग्यो मलाई, धन्यवाद तपाईँलाई धेरै धेरै। सो यहाँ चाहिँ ग्रान्ड कन्सर्टको प्र्याक्टिस हुँदैछ अनि त्यस पछाडि आजको भ्लग चाहिँ म सकाउनु आजको भ्लग चाहिँ म सकाउन चाहन्छु। थ्याङ्क यू फर वाचिङ। के भन्ने, बाई बाई भन्नु आँटेको मैले, मार्मिक कसरी दिन्छ के भन्दाखेरि, अब सबैले जो जो सबै जसले भ्लग हेरिदिनु भयो सबलाई धन्यवाद होइन, स्टे सेफ टेक केयर, त्यही हो मार्मिक पैसा हाल्नु त।